गुगल क्रोम युज नगर्ने हामी सायद कमै छौँ होला। सानो सानो कुराहरू खोज्न या थाहा पाउन पनि हामी गुगलकै प्रयोग गर्छौँ र गुगल युज गर्दै गर्दा कहिलेकाहीँ एकदमै स्लो भएको फिल हुन सक्छ र नेटको प्रब्लम हो कि भनेर हामीले नेट रिस्टार्ट पनि गर्छौँ। तर प्राय जसो गुगल क्रोमले बढी र्याम युज गर्ने भएको हुनाले पनि यो साँच्चै नै स्लो भएको हुन्छ। सो गुगल क्रोमको चाहिँ स्पिड कसरी बढाउने भनेर हामी यो भिडियोमा कुरा गर्नेछौँ। प्राय जसो जुनसुकै एप्लिकेसनको अपडेट तयार पार्दा त्यस एप्लिकेसनको ओल्डर भर्जनको कमी कमजोरीलाई सुधारेको हुन्छ। त्यस्तै गुगल क्रोमले नै आफ्नो ओल्डर भर्जनको कमी कमजोरीहरूलाई सुधारेर बेला बेलामा अपडेटहरू ल्याउने गर्छ र यसको नयाँ भर्जन पुरानो भन्दा फास्ट नै हुने गर्छ। गुगल क्रोम चाहिँ ब्याकग्राउन्डमा स्वतः अपडेट हुने भए तापनि कहिलेकाहीँ केही रिजनले गर्दा यो अपडेट नभएको पनि हुन सक्छ र यसले म्यानुअली अपडेट गर्नुपर्छ। यसले अपडेट गर्न यहाँ साइडमा देखाइएको 3 डट्समा क्लिक गर्नुहोस्। अब यहाँ लिस्टहरूमा देख्न सक्नुहुन्छ। अब तपाईँ हेल्प भित्र गएर अबाउट गुगल क्रोममा क्लिक गर्नुहोस्। अब अपडेट गुगल क्रोम बटनमा क्लिक गर्नुहोस्। यदि तपाईहरूले यो बटन भेट्नु भएन भने तपाईहरू ल्याटेस्ट अपडेटेड भर्जन नै युज गर्नु भइरहेको छ। हामी सबैले गर्ने कमन मिस्टेक भनेको नचाहिने ट्याबहरू ओपन गरेर राख्ने अनि त्यसलाई युज पनि नगर्ने हो। यसो गर्दा हामीले ओपन गरेर राखेको ट्याबहरू ब्याकग्राउन्डमा रिसोर्सेसहरू युज गरिरहेका हुन्छन्। सो यस्ता नचाहिँदा र युज नगरेका ट्याबहरू चाहिँ क्लोज गरेर राख्नुपर्छ। तपाईहरूले गुगल क्रोमको टास्क म्यानेजरबाट पनि कुन ट्याबले कति रिसोर्स युज गरिरहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ र त्यहीबाट बढी रिसोर्सेस युज गरिरहेको ट्याबहरूलाई क्लोज गर्न सक्नुहुन्छ। त्यसको लागि अघि जस्तै यो 3 डट्समा जानुहोस्। यहाँबाट मोर टुल्स भित्रमा टास्क म्यानेजरमा क्लिक गर्नुहोस्। यसरी टास्क म्यानेजर ओपन हुन्छ। अब तपाईले धेरै रिसोर्सेस युज गरिरहेको ट्याबहरूलाई क्लिक गरेर इन प्रोसेस बटनमा क्लिक गर्नुहोस्। हामीले इन्स्टल गरेर राखेको कतिपय एक्सटेन्सनहरू युज जो गर्दैनौँ, गरे पनि थोरै मात्रामा गर्छौँ। त्यस्तो एक्सटेन्सनहरू चाहिँ डिलिट गर्नु जो राम्रो हुन्छ। यदि पछि चाहियो भने फेरि इन्स्टल गर्दा हुन्छ। क्रोमबाट नचाहिँदो एक्सटेन्सनहरू हटाउनको लागि फेरि पनि यी साइडको 3 डट्समा क्लिक गर्नुहोस् र मेनुबाट एक्सटेन्सन भित्र रहेको म्यानेज एक्सटेन्सनमा क्लिक गर्नुहोस्। यदि मेन्युभित्र डाइरेक्ट एक्सटेन्सन भेट्नु भएन भने तपाईहरूले मोर टुल्स भित्र एक्सटेन्सन भेटाउन सक्नुहुन्छ। यति गरेपछि एक्सटेन्सन पेज खुल्नेछ। यहाँबाट तपाईहरूले रिमुभ बटनमा क्लिक गरेर आफूलाई नचाहिने एक्सटेन्सनहरू हटाउन सक्नुहुनेछ। क्रोममा हामीले गरेको सबै कामहरूको डाटाहरू सेभ भएर बसेको हुन्छ र हामी यी कुराहरूमा खासै ध्यान पनि दिँदैनौँ र पछि गएर यी डाटाहरूले जो स्पेस ओगटेर बसेको हुन्छ। सो ब्राउजिङ डाटाहरू डिलिट गर्दा केही हदसम्म स्पेसहरू खाली हुन्छ र क्रोमलाई फास्ट बनाउन हेल्प गर्छ। ब्राउजिङ डाटाहरू डिलिट गर्न अगेन 3 डट्समा क्लिक गर्नुहोस्। मेनु लिस्टबाट मोर टुल्स भित्रको क्लियर ब्राउजिङ डाटामा क्लिक गर्नुहोस्। तपाईहरू क्लियर ब्राउजिङ डाटा पेजमा पुग्नुहुन्छ। यहाँबाट आफूले चाहे ब्राउजिङको टाइम रेन्ज सेलेक्ट गरी क्लियर डाटा बटन क्लिक गर्नुहोस्। क्रोमको मलाई सबभन्दा मनपर्ने कुरा चाहिँ यसको फिचरहरू हो र यो प्रिलोड फिचर भने अझै बढी मनपर्छ। यो इनेबल गर्नुभयो भने पेज लोड हुने टाइम चाहिँ रिड्युस हुन्छ। यो फिचर डेस्कटप, एन्ड्रोइड र आइओएस सबैमा एभाइलेबल छ। डेस्कटपमा यो फिचर इनेबल गर्न त्यही अघिको जस्तै 3 डट्समा जानुहोस्। यहाँ रहेका मेनु अप्सनहरूबाट सेटिङ्समा क्लिक गर्नुहोस्। तपाईहरू सेटिङ्स पेजमा प्रवेश गर्नुहुनेछ। यस पेजमा लेफ्ट साइडमा रहेको प्राइभेसी एन्ड सेक्युरिटी सिलेक्ट गर्नुहोस् र त्यसभित्र थर्ड पार्टी कुकिजमा क्लिक गर्नुहोस्। तपाईहरू थर्ड पार्टी कुकिज पेजमा प्रवेश गर्नुहुनेछ। यस पेजमा तपाईहरूले थोरै तल प्रिलोड पेजेस भन्ने सेक्सन देख्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। प्रिलोड पेजेस भन्ने पेजबाट आफूलाई मन लागेका अप्सन तपाईहरूले रोज्न सक्नुहुनेछ। डिफल्टमा स्ट्यान्डिङ प्रिलोडिङ स्वतः सेलेक्ट हुने हुँदा यहाँ एक्सटेन्डेड प्रिलोडिङ भन्ने अप्सन तपाईहरूले छान्न सक्नुहुन्छ। यति सबै गर्दा नि तपाईको क्रोम स्लो चलिरहेको छ भने रिसेट अप्सन त छँदैछ। क्रोम रिसेट गर्नाले तपाईहरूले क्रोममा चेन्ज गर्नुभएका सेटिङ्सहरू सबै डिफल्ट मोडमा फर्किन्छ। बिङ अनेस्ट तपाईले यो स्टेप नअपनाएकै राम्रो, किनकि तपाईले क्रोममा चेन्ज गरेका सबै कुराहरू डिफल्ट मोडमा फर्किन्छ। सो यदि माथिका कुनै पनि स्टेपहरूले काम गरेन भने मात्र यो स्टेप चाहिँ युज गर्नु होला। क्रोम रिसेट गर्न एज यु नो 3 डट्समा क्लिक गर्नुहोस्। यहाँ रहेका मेनु अप्सनहरूबाट सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्स पेजमा रहेका तल लिस्टबाट रिसेट सेटिङ्समा क्लिक गर्नुहोस्। अब खोलिने रिसेट सेटिङ्सको पेजमा तपाईहरूले रिस्टोर सेटिङ्स टु देयर ओरिजिनल डिफल्ट्स भन्ने एउटा अप्सन देख्नुहुनेछ।
यसमा क्लिक गर्नुहोस्। यस पछाडि तपाईहरुले रिसेट सेटिंग्स भन्ने एउटा डायलग बक्स देख्नुहुनेछ। सो डायलग बक्समा तलको दायाँ कुनामा रहेको रिसेट सेटिंग्समा क्लिक गर्नुहोस्। अब तपाईको क्रोम रिसेट भयो। एटलास टेक रिलेटेड इन्फर्मेसनहरुको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। सँगै नोटिफिकेसनको लागि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला।